खम्म खातीको तर्क बालकृष्ण जस्ता निर्दोषलाई अभियोग लगाउने माथि कार्यवाही होस् पूर्व न्यायाधीश वक्ता समेत रहेका वरिष्ठ अधिवक्ता खम्म खातीले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड निर्दोष रहेको तर्क गरेका छन् बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेको इजालसमा प्रतिरक्षा बसका क्रममा उनले यस्तो तर्क गरेका हुन् जायरवालाले अभियोग पत्रमा कसलाई रकम दिने भन्ने उल्लेख नै भएको छैन सबै खाली छ यसले पुष्टि गर्छ कि यो अभियोग पत्र हावादारी हो यो प्रकरणमा बालकृष्ण खाँडबाट कोही पनि पीडित भएका छैनन् कसैलाई तिर्नुपर्ने हो त बियोग वियोग वि कोही चाहिँ थिएन उनले बालकृष्ण खानलाई निर्दोष भएको संज्ञा दिँदै उनलाई फसाउने गरी अभियोग पत्र बनाउने माथि पनि हुनुपर्ने जिकिर गरेका छन् यसरी निर्दोष व्यक्तिलाई फसाउने गरी अभियोग तयार गर्ने अधिकारलाई पनि कानुन अनुसार हुनुपर्छ उनले भने जिल्ला सरकारी वकिलको कार्यालयले सरकारीले पेन ड्राइभमा दिएको अभियोग पत्र कपी को पेस्ट गरेर जस्ताको तस्तै ल्याएको छ सरकारी वकिल र प्रहरीको गलत निर्णयले निर्दोष मान्छेलाई दुःख पाउनु पर्ने अवस्था आएको बताए तपाईँहरूको गलत निर्णयले मान्छेले दुःख पाउनु परेको छ यो मुद्दामा छुट्टी जाने भए अख्तियार र सम्पत्ति शुद्धिकरणमा पठाउने भनिएको छ ले भने अख्तियारको मुद्दा कहिलेदेखि सरकारी वकिलले थालेको हो कानुन अनुसार त यो मुद्दा विशेष सरकारी वकिल कार्यालयले विशेष उनले कसरी काठमाडौँको हैसियतमाथि पनि प्रश्न उठाए सरकारी हैसियत के हो न्यायाधीशलाई कसरी निर्देशन दिने उनले भने विवेकपूर्ण निर्णय नभएर बाँकी जीवन चुनावमा राखिएको भने बालकृष्णको जीवन त्यसै बित्ने भएको छ दर्शक पनि यसै गरी समाचारतर्फ प्रधानमन्त्री र सभापतिमा रोक्न बालकृष्ण खानलाई ड्यामेज गर्न खोजिएको छ नक्कली शरणार्थी प्रकरणमा मुसिएका भिआइपी मध्ये एक पूर्व गृह मन्त्री बालकृष्ण खानको पक्षमा वकिलहरूको प्रतिरक्षा बस सकिएको छ खाडको पक्षमा वकिलले बस गरेका छन् वरिष्ठ ललित कुमार बस्नेत रमन श्रेष्ठ गोपाल कृष्ण घिमिरे खाती र अधिवक्ता सुरेन्द्र महतोको खानको पक्षमा बस भइरहेको छ बसका क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले नक्कली शरणार्थी प्रकरणका बिचैलियाले खानलाई पैसा दिएको प्रमाण कहीँ नभएको जिकिर गरेका छन् बिचैलियाले खानलाई पैसा दिएको प्रमाण काहीँ छैन केशव दुलालको बयानमा मन्त्रालयमै लगेर एक करोड चौबिस दिनको भनिएको छ उनले भने यदि त्यो सो भनेको गृह मन्त्रालयमा सिसिटिभी छ कुन मितिमा दिएको हो एक करोड चौबिस लाख पैसा बोक्न झोला चाहिन्छ चा। कस्तो झोलामा दिएको हो कस्तो झोलामा लगेको हो गृह मन्त्रालयको मूल गेटमा कसको गाडीमा छिरेको हो सिसिटिभी भए ठाउँमा प्रमाण होला त्यसको फुटेज चाहिन्छ चा नत्र मान्छेलाई फसाउने गरी आरोप लगाउन पाइँदैन उनले यो प्रकरणमा बालकृष्ण विरुद्ध कुनै किसिमको प्रमाण नरहेको पनि जिकिर गरे बालकृष्ण खानलाई पैसा दिएको कुनै प्रमाण छ भेटिएको भनिएको सिसिटिभीमा पनि कसैको सही छैन उनले गाडी भने यो मुद्दामा कसरी सरकारी वकिलको लापरवाही देखिएको भन्दै भोलिका दिनमा उनीहरूमाथि पनि प्रश्न उड्ने उड्नेकिर घिमिरेले गरे सरकारी वकिल चाहिँ भोलिका दिनमा न्यायाधीश न्याधीशी बन्ला बेला प्रहरी अड्डा सारी सारी बयान लिएको छ उनले यो प्रकरण हुँदै नभएको भनेर आफूले नभएको पनि बताए घटना भएकै होइन भनेर म भनिरह तर बालकृष्ण खाँडको हकमा कुनै पनि प्रमाण छैन उनले भने प्रमाणमा आधारित भए बयान लिनु पर्ने हो यहाँ त सरकारले अनुमान गरेकै भरमा कोही जेल बसिदिनु पर्ने भएको छ घिमिरेले खाँडलाई काङ्ग्रेसमा सम्भावना भएका नेता भन्दै उनको राजनीतिक करियर ड्यामेज गर्ने नियतका साथ मुद्दा चलाइरहेको बताएका छन् भोलि बालकृष्ण खाँड प्रधानमन्त्री र पार्टी सभापति बन्न सक्छन् भनेर उनलाई ड्यामेज गर्नका लागि मुद्दा लगाएको छ उनले भने यो राजनीतिक क्षतिको भरपाई भोलि कसले गर्छ दर्शक पनि यो तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु अहिलेलाई तपाईँहरू माझबाट छुटिन्छु हस्त धन्यवाद नमस्कार